नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। स्थानीय तहको चुनावका लागि आचार संहिता सुरु भएको छ। शुक्रबार मध्यरातिदेखि आचार संहिता लागू भइरहँदा एमाले आचार संहितामा असहमति जनायो। उसका सुरुवाती अभिव्यक्ति सुन्यो भने त आचार संहिता मान्दिनसम्म भन्यो। आचार संहिता नमान्ने चुनाव कसरी मान्ने? यो एमालेको प्रति टटकारो रूपमा उठेको प्रश्न छ। एक, यो विषय आजको कार्यक्रममा उठाउनुहुनेछ। दोस्रो, भाग शान्ति पुर्याएर राजदूतहरू नियुक्तिको सिफारिस भएको छ। 12 नियुक्तको लागि सिफारिस भएका छन्। 8 करियरबाट, परराष्ट्र सेवाबाट। यो भाग शान्ति देशमा कहिलेसम्म चलिरहन्छ? प्रदेशहरू प्रदेशमै भाग शान्ति, केन्द्रहरू केन्द्रमै भाग शान्ति। आउने चुनावमा श्री ठाडो पारेर जनतासँग मत माग्न जाने कि मुन्टो निहुराएर? यो प्रश्न पनि आजको कार्यक्रमको केन्द्रमा नै हुनेछ। एमाले 5 पहलमानहरू एकातिर, एमाले त अब कता कता आफै लुते भए जस्तो, त्यो पार्टी कसरी त्यो गठबन्धनसँग भिड्न सक्ला? यो विषय पनि खोजी हुनेछ। किनकि जसरी एक किसिमको जगजगी एमालेको थियो, त्यो केन्द्रदेखि प्रदेशसम्म सत्ताबाट हटेर सडकसम्म पुगेको, प्रतिपक्षसम्म भएको पार्टी अब त्यही विरासत फेरि जोगाउन सक्ला? यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुन्छ नेकपा एमाले बागमती प्रदेशका अध्यक्ष, म पूर्व मन्त्री पनि हुन्छ बागमती प्रदेशको, केशव पाण्डे। स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। नमस्कार। आराम हुन्छ? एकदम। सबभन्दा पहिला चाहिँ आचार संहिताबाट सुरु गरौँ। शुक्रबार मध्यरातिदेखि आचार संहिता लागू भयो। आचार संहिताका विषय यसो हेर्छु। हेलिकप्टर प्रयोग गर्न पाइने, रिक्सा ठेला साइकलसम्म प्रयोग नपाइने भन्ने छ। एमालेको त यसमा सुरुदेखि नै आपत्ति छ। चुनाव चाहने शक्ति आचार संहिता मान्दिन भन्न मिल्छ? मान्दिन त हामीले भनेकै छैनौँ, तर जे खालको विषयवस्तु अगाडि सारिएको छ त्यो बेठिक छ। हामीले भनेको त्यो मात्रै हो। भनेको जस्तो केमा केमा प्रचार गर्छन् त? अब अहिले पनि मान्छे चाहिँ गाउँमा के खुरखुर खुट्टा हिँडेर जानुपर्छ भन्ने कुरो हो र? अहिले पनि सहरमा एकदम लखर लखर हिँड्नुपर्छ भन्ने हो र? होइन नि। समयले के गर्छ भन्दा, हिजो हामी निर्वाचनमा जाँदाखेर गाउँमा सडक बनेका थिएनन्, गाउँमा त्यो गाडी पुगेका थिएनन्, केही थिएन, त्यसखेर हामी लखर लखर हिँडेर नै गयौँ। तर अहिले त जहाँ त्यो सुविधा उपलब्ध छ त्यो ठाउँमा स्वाभाविक रूपले मान्छे त्यो सुविधा प्रयोग गर्छ। हेलिकप्टर प्रयोग गर्दा भयो? ए, हेलिकप्टर त अरूले गर्दा हुन्छ नि, सम्पन्नहरूले होइन। हामी जस्तो मान्छेले त त्यो त प्रयोग गर्ने कुरो पनि भएन। त्यही विषयमा हाम्रो आपत्ति हो। एक, 6 छन् तपाईँहरूको आपत्तिका विषय छ। हेलिकप्टर प्रयोग गर्न पाउने, अरू नपाउने, होइन? हामी त्यो त्यो विषय हामी मान्दैनौँ। एक दोस्रो विषय खर्चको विषय पनि छ। धेरै गर्न पाउनु पऱ्यो भन्ने हो? होइन, धेरै गर्न पाउनु पऱ्यो भन्ने होइन, तर त्यसको रियालिस्टिक हुनु पऱ्यो। के हो भन्दा, तपाईँ चाहिँ भनेको चुनाव चाहिँ धनीहरूले मात्रै लड्ने हो, खर्च धेरै गर्न पाउनेले चुनाव पार्छु भन्ने तर्क हो? होइन, त्यो होइन। जस्तो तपाईँ 11-12 गते नोमिनेसन हुन्छ, 30 गते मतदान हुन्छ, 18 दिन होइन, 18 दिन बाँकी रहन्छ। 18 दिनमा तपाईँ सामान्यतया हेर्नुहोस्, एउटा ओडामा 5 उम्मेदवार हुन्छ होइन, ओडामा 5 उम्मेदवार हुन्छन् नि। तपाईँ 5 उम्मेदवारको सामान्य तपाईँ चाहिँ ट्रान्सपोर्ट अन्य खर्च हेर्नुभयो भने पनि त्यो यथार्थवादी देखिँदैन, त्यो देखिँदैन होइन। दोस्रो कुरो भयो, तपाईँ अब अर्को विषयवस्तु भनेको 2 किन चाहियो नोमिनेसन गर्नलाई? अर्को हरियो रङका प्रति पनि तपाईँको आपत्ति छ होइन? के प्रति? हरियो रङ, हरियो रङ पत्ता छ पहिले दिनु होइन, 2 नोमिनेसन गर्नु, 2 किन भन्ने, त्यसमा आपत्ति किन त भन्ने कुरा त सुन्नुहोस् न। अहिलेसम्म त्यो कहीँ कतै प्रयोगै भएको छैन। 2 चाहिँ लगाउने भन्ने कुरो कहीँ कतै छ अहिलेसम्म? हामीले कहीँ पनि देखाएको छैनौँ, नेपालमा पनि थिएन। यसपछि 2 11-12 गते भएर राखिएको छ, त्यो पनि सुझबुझपूर्ण ढङ्गले उहाँहरूले राख्नुभएको छ। भनेको उहाँहरूको त गठबन्धन छ, गठबन्धन गर्नेहरूले लाग्यो नि त समय, आज भएन भोलि भएन के हुन्छ त्यहाँ त्यसो गर्ने भनेर राख्नुभएको छ होइन। त्यो एउटा छ। अर्को रङको बारेमा, हरियो रङ किन चाहियो काङ्ग्रेसको रङ भन्ने तपाईँहरूको तर्क होइन? काङ्ग्रेसको रङ होइन, मैले भनेको पहिला जुन रङ प्रयोग गरिरहेको थियौँ हामीले मतपत्रमा, त्यो तपाईँहरूको हरियो रङ पछाडि काङ्ग्रेस महामन्त्रीको एउटा टिप्पणी आएको थियो, सुन्नुभयो होला? अब काङ्ग्रेस के अरे एमाले जनहरू चाहिँ
सागपातसँग पनि जडाउने भयो, त्यो त हरियो छ भनेर। तपाईँलाई म काङ्ग्रेस महामन्त्रीको बारेमा त म यति बताइदिन्छु कि उहाँ मेरै गाउँमा गएर बाख्रा पाल्छु भनेर करोडौँ रुपियाँ लिएर गएर त्यो एकदम खुकुरी उचालेर कुखुरा काटेको देखाएर पनि गर्नुभयो। त्यसैले त्यस्ता मान्छेहरूको बारेमा कुराकानी गर्नु होइन, अर्को महामन्त्रीको कुरा गरेको, विष्णु प्रकाश शर्माको कुनै उपयुक्त छैन क्या। मैले के भन्छु भने ती साथीहरूको बारेमा हामी टिप्पणी गर्नै आवश्यक छैन, किन गर्नु? तर मतदाता तपाईँहरूको पक्षमा, जनता तपाईँहरूको पक्षमा छ भने दुई दिन समय राखे पनि, तिन दिन समय राखे पनि, यो गरे पनि त्यो गरे पनि टाउको दुखाइ त किन हुन्छ? होइन, तपाईँ निर्वाचनमा जाने बारेमा त हामीले दबाब दिउँ निर्वाचन, तर तपाईँहरू आज त लगलग काम छ, त्यसमा हामी बिल्कुल छैनौँ। हामी अलमानहरू एकातिर छन्, तपाईँहरू एकातिर। यसमा त हाम्रो अध्यक्षले के भन्नुहुन्छ भने नि त्यही नै मैले भन्दा उपयुक्त होला जस्तो लाग्छ। एक एक केजीका पाँचवटा ढकेकातिर र दस केजीको एउटा ढकेकातिर भयो भने कुन चाहिँ गरौँ हुन्छ होला भनिन्छ क्या। त्यसैले हामी त गठबन्धन होस् कि होस् हामीसँग त्यस्तो सरकारै छैन। तपाईँहरू त टुटाउनु लाग्नु पर्ने भएको छ, किन सरकार नहुनु? नारीदेखिको बल दिइरहनु भएको छ, हामी त त्यसमा लागेकै छैन। तपाईँहरू जोडिनुहोस् भनेको छ, हामीले पार्टी नै एउटा बनाउनु भनेको छौँ। हामी त गठबन्धन किन गर्नुहुन्छ? पाँचवटा पार्टी, छवटा पार्टी छ, एउटै पार्टी बनाउनुहोस्, एउटै चुनाव चुनाव जानुहोस्, हामीले त भनेका छौँ। हामी एकदम प्रष्ट छौँ, हामी कोहीसँग गठबन्धन जाएनौँ, कोहीसँग हाम्रो चाहिँ पार्टी अध्यक्षले भनेको कुरा तपाईँले स्मरण गर्नुभयो। म तपाईँको पार्टीले भनेको एक समय हो, अघिल्लो पटक चुनावको मुखतिर हुनुपर्छ, कमिलो मर्ने बेलामा पखेटा पलाउँछ भन्नुहुन्थ्यो होइन एमाले। यो हार्ने बेलामा यति धेरै कराएको, यति धेरै चिच्याएको, यति धेरै लगलग कामेको भनेर टिप्पणी भयो कि किन यो होइन? किन यो? मैले यहाँलाई आग्रह गर्छु, वैशाख 30 गते निर्वाचन हुन्छ, मतगणना गर्नलाई दुई दिन तिन दिन लाग्ला, जसको 3 गतेसम्म लाग्ला, 3 गते पछाडिको परिणाम हेरेर म फेरि तपाईँ कहाँ आउन चाहन्छु। यो चुनौती भयो, यो त आर्काइभ रहन्छ होइन, तपाईँ रहन्छ तपाईँ कहाँ। म सार्वजनिक रूपमा देश विदेशमा मानिसले सामाजिक सञ्जाल मार्फत यो तपाईँको कार्यक्रम मजाले हेर्छन्। एकदम म जेठको 3 गते मतदान गर्न सकिन्छ, 4 गते होला, धाँधलीको आरोप लाउनु होला नि प्रतिकूलको आएपछि। अहिलेदेखि तपाईँको आशंका छ निर्वाचन आयोगलाई, हामी धाँधली गर्न पनि दिएनौँ, त्यहाँ कसैले केही गर्न सक्नुहुन्न। बुथको सुरक्षा आफै गर्ने, हामी हाम्रो बुथको सुरक्षा हामी गर्छौँ, मजाले गर्छौँ, हामी बुथको सुरक्षा हामी गर्छौँ, मतगणना त्यही अनुरूप हुन्छ। भनेको चितवनको जस्तो गरेर बुथको सुरक्षा गर्ने कि? त्यो त उहाँहरूले सिक्नु भएको छ, अब हामीले त जानेकै छैनौँ, त्यो हामीले कहिले जानेनौँ, त्यो हामी गर्दैनौँ, हामी जनताको अभिमतलाई सम्मान गर्छौँ। तर तपाईँहरूको पार्टी चाहिँ फुटेको छ, चोइटेको छ, त्यो ती गएकाहरूले अब स्थानीय तहको चुनावमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षको टिकट नपाउँदा वा वडाध्यक्षको टिकट नपाउने जो प्रतिस्पर्धी छ, थपक्क तानेर आऊ म टिकट दिन्छु, भोट त्यसरी कटाउने, त्यसरी कोइन्सी लगाएर हराउने, हामी जित्न नसके पनि हराउँछौँ भन्ने ल्याएको त उहाँले राख्नु भएको छ। म एउटा कुरा यहाँलाई बताउँ, हामी त एउटा पार्टी छौँ, हामी एउटा वडामा हामी 5 जना उम्मेदवार दिन्छौँ, अध्यक्ष उपाध्यक्ष सहित अथवा मेयर उपमेयर सहित 7 जना हाम्रो हरेक वडाको हुन्छ भनेर मान्नुहोस्। उहाँहरू 5 वटा पार्टीको गठबन्धन गर्दै हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ टिकट नपाउने अन्त जान्छ भने सोध्नुहुन्न? एमालेको यो टिकट नपाउने अन्त जाने? अनि जसले एउटा वडामा 5 वटा पार्टी छ र 5 जना उम्मेदवार दिन्छ, हामी त 5 जना हामी दिन्छौँ त, उहाँहरू त एउटा पार्टीको यहाँ दिँदै हुनुहुन्छ। त्यसैले यो खालको कुरो हामीले दुरो हेरौँ, एमालेको जान्छ होइन, अर्को पनि जान सक्छन्, अर्को पनि जान्छ नि त, जान सक्छन् भने त्यसरी दाउपेच गर्ने तपाईँ पनि? दाउपेच होइन, मैले भनेको त्यो खालको कुरो हुँदैन। पार्टीभित्रको कुरो के हो भने होइन, पार्टीमा प्रतिस्पर्धी छन्, एमाले जस्तो पार्टीभित्र अब्बल मानिसहरूको प्रतिस्पर्धा छ, त्यो स्वाभाविक हो। अनि त्यहाँ प्रतिस्पर्धाबाट एउटा कसैलाई वञ्चित गर्दा त्यसको मन दुख्छ? होइन होइन, मैले तपाईँलाई फेरि भने त्यो त अरू पार्टी पनि छन् त, तपाईँ एमाले मात्र किन देख्नु? मैले त अहिले तपाईँलाई एमालेको सोध्दैछु नि, अरू होइन। सुन्नुहोस् न, तपाईँलाई मैले भने तपाईँ अरू पार्टी पनि छन्, मैले एमालेको कुरा सोधेको अहिले, त्यसरी एमाले प्रतिस्पर्धी छन्, तर एमालेका कार्यकर्ताहरू अनुशासित छन्, स्वाभाविक रूपमा प्रतिस्पर्धा गर्छन्। कस्तो अनुशासित छन् त देखिसक्यो नि, भीमरावले संसदमा के गर्नुभयो, पार्टी के गरिरहेको थियो। सुन्नुहोस् न, तपाईँलाई मैले बताउँ, तपाईँले अहिले जुन चोइटोको कुराकानी गर्नुभयो नि, बागमती प्रदेशमा गएको 74 निर्वाचनमा 238 जना अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरू मध्ये 133 चाहिँ हामीले जित्यौँ,
बहुमत भन्दा धेरै हामीले जित्यौँ, त्यो त 74 हो, सुन्नुहोस् त हामी 78 उनीहरू हामीले जित्यौँ, त्यसमध्ये कतिजना गए त त्यसलाई तपाईँ फुटिया भन्नु चाहिँ किन जम्मा जम्मी 16 मान्छे गयो, 133 मध्ये 16 मात्रै मान्छे नेकपा एमाले अहिले त्यागेर अर्को भनेको 117 जनता आजको दिन पनि एमालेमै छन् छन् त्यो छन्। भनेपछि अहिले पनि बहुमत 238 मध्येको भन्ने बहुमत त अहिले पनि एमालेमै छन्, अरू पार्टीको त तपाईँ छोडिदिनुहोस् त्यो, अनि तपाईँ त्यसको अध्यक्ष पनि बागमतीको, त्यो विरासत जोगाउन सक्नुहुन्छ? किन सक्दिनँ, मजाले सक्छु, मैले त्यो अस्ति हामीले जितेको भन्दा धेरै जित्छौँ हामी। कसरी? तपाईँलाई म यो अहिले यहाँ घोषणा गरेँ, मैले भनेको छु हामी 119 पालिका मध्ये 80 पालिका हामी जित्छौँ बागमती प्रदेशमा, तपाईँलाई मैले अहिले भने 3 या 4 गतिको लागि मेरो समय बुक गर्नुहोस्, त्यो दिन म यहाँ आउँछु पक्का, एकदम एकदम पक्का, हारे पछाडि बस्नु त होइन, तपाईँकोमा आउँछु म, आएर मैले भन्छु म हार्ने, हामी त हार्ने त कुनै गुन्जासै छैन, मैले भने जित्ने कसरी त आधार त तपाईँको केही बाँकी नै छैन, के छ हामीसँग तपाईँले अहिले देखिरहनु भएको छ हजारौँ मान्छेहरू, अहिले त हामी प्रतिपक्षमा छौँ, सत्ता पक्षमा होइन, सत्ता पक्षमा हुँदाखेरि सत्ता पक्षको त्यहाँ त पाउने लाभ पाउने के पाउने के पाउने गरेर प्रवेश गरे भन्ने हुन्थ्यो, हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमा हामी रहँदाखेरि पनि दिनै दिनै पछि हजारौँ मान्छेहरू सत्ता पक्षका मान्छेहरू त्यो पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरिरहेका छन्, एउटा आधार त्यो छ, त्यो तर प्रमाण प्रवेश गरेको देखिन्छ, होइन तपाईँले त्यो देख्नु हेर्नुहोस् न, तपाईँहरू जस्तो चाहिँ साथीहरूले त्यसलाई त के हो भनेर यता हेर्दा भइहाल्यो, यथार्थ के हो र देखावटी के हो हेर्दा पनि सकिन्छ, होइन एउटा त्यो भयो, दोस्रो तपाईँले के हो भने हामी हिजो सङ्घीय सरकारमा हामी थियौँ, प्रदेश सरकारमा हामी थियौँ, स्थानीय सरकारमा हामी थियौँ, र अहिले जनताले त्यहाँ के अनुभूत गरिरहेछन् त, हिजो र आजको बारेमा मान्छे तुलना गरिरहेछन्, त्यो तुलना गर्दा के देख्छन् त, नेकपा एमाले सरकारमा हुँदाखेरि केपी ओलीको माथि नेतृत्वमा सरकार हुँदाखेरि प्रदेशमा डोरमुडीको कुराकानी गर्नुहोस्, स्थानीय त अहिले पनि छ, त्यो हुँदा के काम भयो र अहिले के भइरहेको छैन, जनताले त्यो त्यो तुलना गरिरहेको छन्, त्यो बेला तिकडम भयो, षड्यन्त्र भयो, भाग शान्तिको लडाइँ भयो, एकले अर्कालाई सिध्याउने भयो, आफ्नै पार्टी सिध्याउनका लागि लापा पर्यो, अदालतसम्म पुग्यो, परमादेश भयो, सरकार बनायो, त्यो त मान्छेले एकदम एकदम त्यो त्यो तपाईँले कुरो एकदम जायज कुरो हो, हामी अहिले के देख्छौँ भन्दा परमादेशको सरकार र अध्यादेशको पार्टी अहिले भएको त्यही हो नि, तपाईँले कुनै तपाईँले चाहिँ आफ्नो पार्टी मिलाउनु नसकेको पनि हो तपाईँहरूले, आफ्नो तपाईँले यस्तो यसलाई कसरी हेर्नुहोस् भने हिजो हामी चुनाव लड्नमा जाँदाखेर सबै नेकपा एमाले चुनावमा गाइनौँ, स्थानीय तहमा त एमाले भरे गाह्रो नि, स्थानीय त हामी अहिले पनि छौँ, त्यही त स्थानीय त मैले तपाईँलाई बताएँ, स्थानीय तह पनि म चाहिँ छ भने भए माधव नेपालले गएर मलाई चाहिँ 5% मात्र गरिदियो भन्नुहुन्थ्यो, किन उहाँसँग गएको त 5% हो, स्थानीय तहको मान्छे कति गए भन्दा 5% गए, होइन माथि केही गयो त्यो चाहिँ लोभ लालच हो किसिममा गयो होला, त्यसपछि उहाँ त हिजो केपी ओलीले पार्टी विभाजनको लागि र कोठामा वा मात्र लेख्यायो 40%, मैले भनेको त्यो बेला नि के काम भयो र यिनै षड्यन्त्र भए यिनै दाउपेच भए त्यही तिग्रममा तपाईँहरू रमाउनु पर्छ त, के भयो तपाईँले जनता काममा भन्दा आफ्नो पार्टी जोगाउने या मिलाउने भन्ने कुरामा पर्छ ध्यान केन्द्रित भयो, त्यसमा ध्यान स्वाभाविक रूपले गयो, त्यसले के डिस्टर्ब गर्यो, तर हिजो जे जति काम भयो आज त्यसलाई हामीले तुलना गरेर हेऱ्यौँ भने तपाईँ हेर्नुहोस् न, हिजो ब्याङ्कमा रहेका सञ्चिति करिब हामीसँग 11 महिनाको थियो, आज 4 महिना धानी सञ्चिति छ, विदेशी मुद्रा त्यही हालत छ, हामी ब्याङ्कमा गयौँ भनेदेखि मैले चाहिँ यो कोलाटर राख्छु मलाई अलिकता देऊ लोन भन्दा ब्याङ्कले म सक्दिनँ भन्ने स्थितिमा छ, होइन हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेर सुरुवात गरेका 1400 रणनीतिक बाटोहरू ती सबै पैसा चाहिँ क्यान्सल गरेको छ, 393 अस्पतालहरू
जसले 56 अरब रुपियाँ छुट्याएको थियो त्यो सबै क्यान्सल गरेको छ र पनि फेरि बजेट छैन भने हाहाकार भइरहेको छ। यो स्थिति अहिले आएको छ नि, हामी यो सरकारमा जाँदाखेरि पनि ढुकुटी रित्तो थियो, हामीले जम्मा गरिदिउँ, आज आएको 8-9 महिना फेरि त्यो ढुकुटी रित्तो भएको छ। जनताले यो हेर्दैनन् र हेर्छन् नि, सोध्छन् नि, तपाईँ शान्ति सुरक्षाको कुरा जनताले त यो पनि सोध्छन्। तपाईँ बागमतीको मन्त्री पनि हुनुभयो विगतमा, आजको दिनमा बागमतीको अध्यक्ष हुनुहुन्छ। बागमती प्रदेशमा 110 सिटमध्ये बहुमत तपाईँहरूको थियो, आज त्यो 13 त चैटेर गइसक्यो होइन, भनेको आज तपाईँहरूसँग 58-13 त घटेर गयो। त्यो बागमती एउटा प्रदेश सभाको कार्यकाल कम्तीमा 5 वर्ष पुर्याउनुपर्छ, 1/3 बढी त सांसद मन्त्री नै भयो, त्यहाँ मुख्यमन्त्री त 3-3 वटा भयो। यो सबै तपाईँहरूका कारण भयो, त्यहाँ व्यथिती सुशासनमा कुशासन मन्त्रालय फुटाउने काम नभएको, त्यो चाहिँ जनताले गणन गर्नु पर्दैन। ए तपाईँले भयो, म पनि त्यही प्रश्नमा हुँदै थिएँ। 3 वर्ष दोरमणि पौडेल मुख्यमन्त्री बन्नुभयो, हामीले जम्मी 7 वटा मात्र मन्त्रालय बनायौँ जम्मी। त्यसपछि केही समय अष्टलक्ष्मी मुख्यमन्त्री बन्नुभयो, त्यसमा हामीले स्वास्थ्य मन्त्रालय पनि थपेर 8 वटा मन्त्रालय बनायौँ। अहिले तपाईँले हेर्नुभयो भने त्यो चाहिँ बरन्डै बेसी मन्त्रालयको पार्टी देख्नुहुन्छ। त्यो चाहिँ हिजोको तपाईँहरूकै नेता हो त्यो बनाउने। सुन्नुहोस् त्यो हिजोको छोड्नुहोस् न, छोडेको छ, छोडे अर्को भइसक्यो। शिक्षा दीक्षा त्यही पार्टीबाट लिएको हो, स्कुलिङ त्यही हो नि त। त्यो त्यसलाई अब त्यसलाई भन्नु मिल्दैन, सरकार त्यहाँबाट ल्याएको भन्नु मिल्दैन। त्यो भन्नु मिल्दैन, किन मिल्दैन भने उहाँहरू त यो पार्टी छोडेर जानुभयो, अब यसलाई टिकाउने, बाँकी रहेका सबै सदस्यलाई मन्त्री बनाउने उहाँहरूले घोषणा गर्नुभएको छ। यो चाहिँ अब कुन दिन पुनर्गठन गर्छ थाहा छैन, भए सबै मन्त्री बन्छु उहाँहरू भन्नुभएको छ। तपाईँले हेर्नु भने हिजो हामीले यो प्रदेश मन्त्रालय बनाउँदाखेर 7 जना मन्त्री थिए, त्यसमा पछि अलिकति चेन्ज हुँदा 12 जना थिए राज्यमन्त्री सहित होइन, त्यो 11 जना पछाडिको समय भयो राज्यमन्त्री सहित होइन, त्यति मन्त्री थिए र त्यो चाहिँ एकदम खोपै पछि मन्त्रालयको पनि थिएन। आज पनि कहाँ छ बढी 6-6 जना नै बढी हो त्यति होइन त, उहाँहरूसँग मजामी हुनुहुन्छ 57-58 जना, त्यसमध्ये 18 जना त अहिले हुनुभएको छ है, 18-20 जना अहिले हुनुभएको छ, त्यसलाई बिस्तारै फेरि गर्नुहुन्छ। सबैजना मन्त्री बनाउँछु भन्नुभएको छ, संविधानले त 22 वटासम्म दिएको छ नि, 110 को 20% एकदम। त्यसैले हामीले के भन्यौँ भने यो संविधानले जे दियो त्यसलाई 22 पुर्याउनु पर्छ भनेको थिएन, पुर्याउँदासम्म त असंवैधानिक होइन, पुर्याउनु पर्छ भनेको थिएन। नैतिकता एउटा कुरा होला तर असंवैधानिक अर्को कुरा हो होइन। हामीले के गर्यौँ भने त्यसलाई भर्खर हामी सुरुवाती चरणमा छौँ, सुरुवाती चरणमा यो जम्मू मन्त्रीमण्डल बनाउनु हुँदैन, त्यसैले कति आवश्यक हो त भन्दा हाम्रो हामीले तपाईँहरूले मित्र हामीले मित्रव्यय गऱ्यौँ भन्न, हाम्रो पार्टीले पनि 11%-50% जाउँ भन्ने एउटा निर्णय गरेको थियो, तर हामीले के गर्यौँ त्यो पनि गएनौँ, अहिले त्यो पनि जानुहुन्न। यो हाम्रो अहिलेको आवश्यकता होइन, हामी मन्त्रीज्यूले आफैले टेबल कुर्सी लिएर गएर अनि मन्त्रालय स्थापना गर्नुपर्ने अवस्थामा त्यो पनि गर्नुहुन्न भने हामीले गरेनौँ र हामी गर्दा पनि गर्दै हुन्थ्यौँ, अहिले उहाँहरूले गर्नुभएको छ होइन। पर्फर्मेन्स बढी दिन अरे, त्यो त अब देखिहालेछ अरे, त्यो पर्फर्मेन्स के दिनुभयो भन्दा तपाईँले तपाईँलाई थाहा छ नि त, त्यही त मैले सोधेको चाहिँ विषय भयो। बेलामा केन्द्रमा तपाईँले गरेको राजनीति, प्रदेशमा गरेको राजनीतिको बासिटा त्यो स्थानीय तहमा पुग्दैन भन्न सकिन्छ र त्यहाँ पनि पुग्छ, मान्छेहरू त पनि सम्झिने होला, मूल्याङ्कन त्यसरी पनि गर्ने होला, भोट माग्नको लागि सिट ठाडो पार्ने कि निहुरेर जानुपर्ने अवस्था के? हामी त एकदम ठाडो सिट गरेर मैले यो तपाईँ अझै पनि तपाईँको यो हिमालयन टिभी मार्फत म चुनौती दिन चाहन्छु, नेकपा एमाले जितेको स्थानीय तह र अरू पार्टीले जितेको स्थानीय तहको गरेको कामको तुलना गर्नुहोस्। तर गठबन्धनले के गर्ने अरे थाहा छ, एमाले जिते जति स्थानीय त भागभन्डा गर्ने, तपाईँहरूलाई शून्य बनाउनु ठिक छ त, बनाउनुहोस् न, त्यो भन्नै पर्दैन, मेरो त के भने प्रचण्डको मोडालिटी बनाउनुहोस्। प्रचण्डजी हिजो नेपाली काङ्ग्रेसको विरुद्धमा मत मागेर आउनुभयो, जनता लाटा छन् जसको विरुद्धमा उहाँले मत मागेर आउनुभयो, आज त्यहीसँग हुनुहुन्छ,
जनताले तपाईँलाई त हामी नेपाली काँसको विरुद्धमा मत द्यायो नि त भनेर सोध्ने के जवाफ के दिनुहुन्छ उहाँले? होइन म त लाइन लगाएर सर्वोच्च अदालत पनि गएँ, संसदले भोटाले भन्ने जानुहुन्छ, मत कहाँ दिएको, हिजो के भएर मत मागेको? हिजो मत मागेको के हो भन्दा नेपाली काङ्ग्रेसले देशको नेतृत्व गर्न सक्दैन, समृद्धिको बाटोमा जान सक्दैन, यो चाहिँ हामीले जुन संविधान बनाएका छौँ लोकतान्त्रिक गणतन्त्र संविधान त्यो कार्यान्वयन गर्न सक्दैन, त्यस कारण हामीले मत देऊ भनेर गएको र आज त्यहीसँग गएर तिमी नै बन्देऊ प्रधानमन्त्री भन्नुभएको छ हात जोडेर। अर्को चाहिँ अब हामी यो चुनावमा तपाईँ सुन्नुभएको छ नि हामी गठबन्धन गर्नु भने त हामी त जिरै हुने भनेर उहाँले भन्नुभएको छ नि, होइन र मैले उहाँले भनेको शब्द हो, हामीले गठबन्धन गरे हामी जिरै हुन्छौँ भनेर उहाँले भनेको शब्द भनेपछि उहाँको हैसियत के छ, कुन हैसियतमा पुग्नु? 64 निर्वाचनमा प्रत्यक्षतर्फ बहुमत नै ल्याएको, 240 मध्ये 120 नै ल्याएको, 123 होइन, त्यसपछि 70 पुग्दा के भयो, 74 पुग्दा के भयो, र अहिले उहाँ रुवावासी गर्दै हुनुहुन्छ हामीलाई काङ्ग्रेसले कहाँ थापेन भने हामी जिरो हुन्छौँ। अनि कहिलेकाहीँ के पनि भन्दै भ्याउनुहुन्छ भन्दा काङ्ग्रेसले गठबन्धन गरेर हामी एमालेसँग मिल्छौँ भन्दै भ्याउनुहुन्छ क्या, उहाँले भनेर त एमालेसँग मिल्दैन नि, काङ्ग्रेससँग बार्गेनिङ पावर बढाएको अर्थ त्यति मात्र हो। अब अर्को चाहिँ जस हामीसँग प्रशस्त आधार छन् उनीहरूले गरेका नराम्रा जति हाम्रा लागि लाभ हुन् भन्ने तपाईँको तर्क आयो, उनीहरूसँग पनि काड होला, एमाले जतिले गरे जति नराम्रा सबै उनीहरूका लागि लाभ होला। अर्को चाहिँ यति बेला राजदूतहरू नियुक्त भए, तपाईँ अन्तर्राष्ट्रिय मामिला नै अलिकति जानकार राख्ने व्यक्ति भएको हिसाबले 12 भाग शान्ति पुर्याएर नियुक्त गरी सिफारिस गरिएको छ 8 करियरबाट, यसका प्रति टिप्पणी के छ? मलाई यसो यो त हुने फेरि परम्परा नियमित नै त्यही हो कारण त्यो मैले यसो हेरेँ नाम नाम यसो हेर्दाखेरि ज्वाइँ होइन, त्यसपछि मन्त्री पनि भन्नुहोस् न सन्धिका साडु भाइ हिजो मात्र भएको छ होइन, यो हिजोदेखि गरेको मैले तपाईँलाई भनौँ माधव नेपाल हाम्रै पार्टीमा हुनुहुन्थ्यो, गोविन्द भन्दै तपाईँहरूको पार्टीको अधिवक्ता हो नि, हिजो गोविन्द अधिवक्ता हुनुहुन्थ्यो हाम्रै पार्टीमा हुनुहुन्थ्यो, उहाँले जेल नेल भोगेको व्यक्ति हो उहाँ पनि राजनीतिमा राजनीति गर्दा, त्यो चाहिँ होइन त्यो चाहिँ होइन, फेरि खै ठिकै छ होइन, माधव नेपालले के गर्नुभयो भन्दा हिजो आफ्नो भाइलाई महावाणिज्य दूत बनाउनुको निम्ति नियमै परिवर्तन गर्नु लिएर जानुभयो, महावाणिज्य दूत बनाउनुभयो, अनि उहाँले अर्को एउटा के गर्नुभयो मैले त्यो थिएन भनेको थिएँ उहाँलाई त्यो गलत गर्नुभयो, सरकारी कामको अनुगमन गर्ने माधव नेपाल प्रधानमन्त्री अनि उहाँकै भाइ चाहिँ त्यो अनुगमन समितिको प्रमुख, मैले त्यसरी म उहाँलाई भने तपाईँले यो काम जे गर्नुभयो ठिक कुरो थियो अनुगमन गर्ने भन्ने, त तपाईँ प्रधान तपाईँ भाइलाई अनुगमनको चाहिँ प्रमुख बनाएपछि त यसले के रिपोर्ट दिन्छ सबैले बुझ्छ, किन गर्नुभयो होइन, हिजो पनि त्यो गरेको व्यक्ति हो, हिजो मन्त्री बनाउँदाखेर सबैभन्दा पहिला को भन्दा सम्झेको नाम दिनुभयो, यद्यपि जितेरै आउनु भएको छ केही आपत्ति छैन, उहाँ पनि जितेर आएको मान्छे मन्त्री बन्न सक्नुहुन्थ्यो, तर उहाँको नाम दोस्रोमा दिन पनि सकिन्थ्यो नि त, दोस्रोमा दिनु हुन सकिन्थ्यो नि, त्यसैले अहिले पनि के देखिएको छ भन्दा तपाईँले त्यही देख्नुपर्छ, भाग शान्ति परिवारवाद नातावाद कृपावाद, भाग शान्ति त गर्नुहोस् न, तपाईँले नि गरेको ठिक छ होइन, 5 दलको सरकार हुन्छ 5 भाग शान्ति गर्नुहोस् न केही भएन, तर त्यो भाग शान्तिमा पनि आफ्नै परिवार त्यही नाताभित्रको, तर कम्पिटेन्ट मान्छे नाताभित्रको छ भने उसलाई चाहिँ परपर पार्नुपर्छ भन्ने पनि त होइन होला नि, होइन त्यो छ भने होइन, तर हो कि तपाईँले बुझ्नुभएको छ, गोविन्द मन्त्री कम्पिटेन्ट मान्छे होइन र कानुन मन्त्री बन्न, अब मैले व्यक्तिगत रूपमा कसैको बारेमा टिका टिप्पणी गर्नु राम्रो हुँदैन, तर कानुन मन्त्री हो नि त उहाँ सार्वजनिक सभा भइसक्यो, अब मैले व्यक्तिगत रूपमा कसैको बारे टिका टिप्पणी गर्नु राम्रो होइन होइन, अब उहाँको बारेमा राम्रोसँग जान्दछु, अयोग्य हो म राम्रो बनाउनु पर्ने होइन, म कानुन मन्त्री बन्न लायक सांसदहरू पनि थिए छन् त, सांसदमा बनाए भइगयो, अब उहाँ हुन् त यो बिचमा अब उहाँ राष्ट्रिय सभा सदस्य पनि बन्न सक्ने सम्भावना छैन, अर्को निर्वाचन हुन सक्ने कुनै सम्भावना छैन होइन,
अब एकैपल्ट हामी चाहिँ उसमा जाने होला कि चाहिँ अब त्यो त तपाईँहरूको पालाबाट सुरु भयो केपी शर्मा ओलीले डाक्टर युवराज खतिवडालाई कार्यकाल सके पछाडि पनि 6 महिने कार्यकाल अन्तर्गत गैर सांसदलाई मन्त्री बनाएकै हो नि. मैले के हो नि उहाँ सांसद हुनुहुन्थ्यो पहिला मन्त्री बन्दाखेर, पछि त फेरि सकेपछि पनि बनाएको हो नि होइन, राष्ट्रिय सांसद हुनुहुन्थ्यो त्यतिखेर. के सम्भावना के थियो भन्दा फेरि पनि हुने सम्भावना थियो, राष्ट्रिय निर्वाचन नजिकै आइरहेको थियो, पार्टीभित्र कि विवाद के कारणले उहाँ बन्नु भएन त्यो अर्को कुरो भयो. अहिले तपाईँ राष्ट्र थिति चाहिँ आफूले बसाएको दोषलाई मात्रै गर्नु त्यति नैतिक होइन कि भन्ने प्रश्न मात्रै हो. मैले तपाईँलाई भन्छु अहिले राष्ट्रवाद निर्वाचन हुने पनि कुनै थाम छैन, अस्ति भर्खर भयो होइन, माघको 20 गते के फागुन 12 गते अस्ति भएको फागुन 12 गते मात्र भयो. अब 2 वर्षभन्दा अगाडि राष्ट्रवाद निर्वाचन हुँदैन. प्रतिनिधि सभाको निर्वाचन अब उहाँहरूले संसद विघटन गर्नु भएन भने सायद मक्सिरको चाहिँ 10 गतेभन्दा अगाडि हुँदैन भनेपछि त उहाँ सांसद भन्ने कुनै ठाउँ छ त बाँकी छैन नि. हिजो जतिखेर युवराज राष्ट्रिय सभाबाट मनोनित हुन पनि सक्नु होला, कसरी मनोनित हुन्छ राष्ट्रपतिबाट मनोनित हुने कहाँ कुन ठाउँ बाँकी छ होला, निकाल्नु होला उपाय उहाँहरूले. ठिक छ, राजीनामा कसैले गराएर ल्याउनु भने अर्को कुरो होला, म त्यसमा म जान्दिनँ क्या. तर अहिले मैले भनेको भनेको के भन्दा अहिले देखिएको जुन तड्का रूपमा देखिएको छ त्यो कुनै सम्भावना छैन, सम्भावना नभएको भनेपछि त्यो कानुन र संविधानको छिद्रको उपयोग गरियो त्यति मात्र हो. ठिक विधि अनुसारै गठबन्धन पनि चलेको छैन, चुनाव तपाईँहरू जित्नुहुन्छ होइन त, यही हो. एकदम एकदम हामी चुनाव त मजाले जित्छौँ. मैले तपाईँलाई भने 119 मध्ये 80 पालिका हामी मजाले जित्छौँ. हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद. हस् धन्यवाद यहाँलाई पनि. प्रादरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो. आज हामीले नेकपा एमाले बागमती प्रदेशका अध्यक्ष पूर्व मन्त्री केशव पाण्डेसँग संवाद गऱ्यौँ. अर्को कममा फेरि तपाईँहरू भेट हुने नै छ. हामीलाई आजलाई बिदा दिनुहोस्. नमस्कार.